समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। नमस्कार अनि हार्दिक स्वागत छ। कृषिको विकास प्रवर्धन तथा व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रोटाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा BGFM 94.9 मेगाहर्ज र हर्पल FM 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ FM 92.2 मेगाहर्ज गलेङ स्याङ्जा गलेङमै रहेको जनकल्याण FM 106.5 मेगाहर्ज बटुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाँची FM 105.8 मेगाहर्ज अर्घाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ FM 98.5 मेगाहर्ज धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावासती नवलपुर, दाउनी FM 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, सौगात FM 103.6 मेगाहर्ज बैतडी। यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र कृषिभित्रका हरेक विषयहरू कृषि पशुपालन लगायतका कृषि पर्यटन वातावरणसँग जोडिएका र कृषिसँग हरेक विषय जोडिन सक्छन्। तिनै विषयहरूलाई हामीले उत्तिकै महत्त्व दिएर चाहिँ सम्भाव्यताका कुराहरूलाई सँगसँगै चाहिँ समस्या चुनौती र त्यसको विज्ञ मार्फत समाधानमा पनि हामी केन्द्रित हुँदै यहाँहरूका समस्या जिज्ञासा अन्यल त्यसै गरी गुनासाहरूलाई पनि सम्बन्धित ठाउँबाट सम्बन्धित विज्ञ मार्फत चाहिँ समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। सोही प्रयासलाई आज पनि सार्थकता बनाउने प्रयास स्वरूप यहाँहरूको साथमा रहन्छ। पछिल्लो समयमा हुन त हामीले सबै विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। प्राथमिकताका आधारमा चाहिँ हामीले ती विषयहरूसँग र यहाँहरूका समस्या गुनासाहरूसँग सँगसँगै जोडिएर चाहिँ यहाँहरूका समस्याहरूको सल्युसन खोज्ने प्रयासमा जुट्ने गर्दछौँ। हामीले पशुपालन व्यवसायलाई थप व्यवस्थित र व्यावसायिक बनाउने पाटोलाई पनि पछिल्लो समयमा हेरि पनि राखेका छौँ। सँगसँगै हामीले पशुपालन मासु प्रयोजन होस् अथवा चाहिँ दुग्धजन्य प्रयोजनको लागि किन नहोस्, हामीले जुनसुकै प्रयोजनको लागि भए पनि हामीले उपभोक्तासम्म पुर्याउँदा चाहिँ हाम्रा पुग्न पर्ने चिजहरू हाम्रा उपजहरू चाहिँ गुणस्तरीयता अथवा चाहिँ हाइजेनिक हुनुपर्छ भन्ने खालको सन्देश पनि यहाँहरूलाई प्रभाव गरिराखेका छौँ। आज पनि हामीले पछिल्लो समयमा चाहिँ काठमाडौँ उपत्यका लगायतका विभिन्न ठाउँहरूमा चाहिँ अलिकति ठुला सहरहरूमा चाहिँ अस्तव्यस्त मासु पसलहरू अथवा चाहिँ हाइजेनिक मेन्टेन नभएका कुराहरू गुनासोको रूपमा पनि पटक पटक आउने पनि गरेका छन् र हामीले गुणस्तरीय मासु चाहिँ कसरी चिन्ने भन्ने खालको सन्देश पनि यहाँहरूलाई दिँदैछौँ। यहाँहरू हामी सबै उपभोक्ता हुँदै गर्दा चाहिँ हामीले गुणस्तरीय मासु चाहिँ कसरी चिन्ने भन्ने खालको गहकिलो सन्देश पनि आजको कार्यक्रमले यहाँहरूलाई प्रभाव गर्नेछ। आज हामीसँग वरिष्ठ पशु विकास अधिकृत तथा ललितपुर महानगरपालिकाका पशु विकास शाखा प्रमुख डाक्टर अमर राई हुनुहुन्छ। हामी उहाँसँग यिनै विषयहरूमा केन्द्रित हुँदैछौँ। ललितपुर महानगरपालिकाले कृषि अन्तर्गत जुन पशु विकास शाखाले गरेका कार्यक्रमहरू पशु विकास प्रबन्धनको लागि अथवा पशु फार्महरूको व्यवसायीकरणको लागि गरेका पछिल्लो समयका अपडेट र कार्यक्रमहरू पनि के कस्ता रहेछन् भन्ने खालको सन्देश पनि यहाँहरूलाई दिँदैछौँ। हामी हाम्रा अतिथि अर्थात् डाक्टर अमर राई हामीसँग हुनुहुन्छ। ललितपुर महानगरपालिकाका पशु विकास शाखाका प्रमुख समेत हुनुहुन्छ, वरिष्ठ पशु विकास अधिकृत समेत हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार डाक्टर साहब, आराम हुनुहुन्छ है? आरामै छ। डाक्टर साहबलाई बधाई पनि छ। करिब 1 महिना भयो है यो ललितपुर महानगरपालिकाको पशु विकास शाखामा चाहिँ अहिले यहाँ कार्यरत हुनुभएको। हजुर, म भर्खरै आएको छु, अब 1 महिना पुग्दैछ। यहाँलाई बधाई पनि छ। थ्याङ्क यू। डाक्टर साहब, अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले यो कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा म हेर्दैछु। यो कार्यक्रमहरू हाम्रो लागि खासै धेरै कार्यक्रम होइन। 1 वर्षसम्म गर्नुपर्ने कार्यक्रम भनेको हामीलाई यो सरल कार्यक्रम गर्ने हो भने 2 महिनाभित्र सिद्धिने कार्यक्रम। डाक्टर साहब, मलाई अगाडि खड्केको जिज्ञासा आम दर्शकहरूलाई, आम किसान वर्गलाई यति बेला जसले हेर्दै हुनुहुन्छ हामीलाई, हजुर, उहाँहरूलाई पनि लाग्ला ललितपुर महानगरपालिकाभित्र चाहिँ पशुपालन गर्ने किसानहरू एकदमै कम होलान् जस्तो लाग्छ अथवा छैनन् जस्तो पनि लाग्छ। यसो सरसरी हेर्दा
कति किसानहरू हुनुहुन्छ यहाँ चाहिँ अहिले? ललितपुर महानगरपालिकामा यो व्यवसाय गर्ने विशेष गरिकन पशुपालन गर्ने किसानहरू यता उत्तरी बेल्टमा चाहिँ छँदै छैन होइन। दक्षिणी बेल्टमा चाहिँ किसानहरू झन्डै 24-25 को हाराहारीमा छ। किसानहरूसँग पशुहरूको सङ्ख्या पनि 5-7 हजारकै रूपमा छ अहिले सरस्वती हेर्दाखेरि। अब उहाँहरूले विशेष गरिकन गाई र भैँसीलाई प्रमोट गर्न खोजिरहनु भएको छ। त्यसमा हेर्दाखेरि अब मिडियम खालको फार्महरू भन्न सकिन्छ। जस्तो दक्षिणी ललितपुरको दक्षिणी भेगतिर त अरू जस्तो कञ्चनसम्म गाउँपालिका लगायतका ठाउँहरूबाट त दुधको लागि पकेट क्षेत्र पनि छ। यद्यपि यो ललितपुर महानगरपालिकाभित्रै चाहिँ धेरै फार्महरू छैनन् जस्तो पनि लाग्थ्यो, यहाँले भन्नुभएको छ। तर ठुला खालका फार्महरू चाहिँ त्यति छैनन् है डाक्टर? ठुला फार्मलाई त भन्न मिलेन। करिब एउटा फार्ममा 30-35 गाई भैँसीको रूपमा चाहिँ फार्महरू सञ्चालन भएको देखिरहेको छु मैले चाहिँ। अस्ति भर्खर पनि म फार्म भिजिट गरेर आएँ। एउटा समूहमा पनि गएर आएको हो। समूहमा एउटा नयाँ समूह पनि गठन गरेर आएको छु। अहिले किसानहरू अहिले कति छरेर बसिरहेको अवस्था छ। उहाँहरू चाहिँ आफ्नो गुनासाहरू कहाँ राख्ने भन्ने कुरा अहिलेको माहौलमा उहाँहरूलाई थाहै छैन। अब भन्नुपर्दा पहिलाको जिल्ला पशु सेवा कार्यालय भएको बेला चाहिँ उहाँहरूले प्रशस्त सुविधाहरू पाइरहनु भएको अवस्था, सेवा केन्द्र पनि थिए, सेवा केन्द्रहरू पनि थिए त्यो बेला। अहिले यो पशु सेवा शाखा यो ललितपुर महानगरपालिका अन्तर्गत आइपुग्दाखेरि अहिले हामीसँग 2टा सेवा केन्द्र चाहिँ छ, बुङमती र सेवा केन्द्र पनि राख्नु भएको छ। सेवा केन्द्रलाई पनि अहिले उहाँले कार्यरत बनाइरहेका छौँ। त्यो क्षेत्रका किसानहरूले त्यही सेवा केन्द्र मार्फत उहाँले केही सुविधाहरू पाइराख्नु भएको। भनेपछि डाक्टर साहब अहिले रिङ रोडभित्रको जुन ललितपुर महानगरपालिकाको क्षेत्रभित्र चाहिँ किसानहरू हुनुहुन्न होला सायद, अलिक बाहिर जुन बुङमती धापाखेल एरियामा चाहिँ हुनुहुन्छ? हजुर, ललितपुर यो रिङ रोडभित्र त छैन फार्म, रिङ रोडभन्दा बाहिरै छ। रिङ रोडभन्दा बाहिर भन्दा नि बागमती कोरिडोरको भित्र बुङमती साइडमा धापाखेल साइडमा किसानहरूको चाहिँ फार्महरू सञ्चालन गरिरहेको अवस्था चाहिँ छ। डाक्टर साहब अलिकति यहाँसँग जोडिने बित्तिकै अलिकति फरक खालको प्रश्नहरू नै उब्जिराखेको छ मलाई पनि। अब मासुजन्य पदार्थ अथवा चाहिँ दुग्धजन्य पदार्थ चाहिँ एउटा हाइजेनिक मेन्टेन गर्नुपर्छ र उपभोक्तासम्म पुग्दा पनि त्यो गुणस्तरीयता कायम गर्नुपर्छ। गोठदेखि ओठसम्म भनेका छौँ, भने जस्तै गोठदेखि ओठसम्म पुग्ने क्रमको प्रोसेस चाहिँ एकदमै गुणस्तरीयता एकदम सेन्सिटिभ कुरा हो। यो चाहिँ लागू हुन पनि पर्छ, उपभोक्ताहरूको अधिकार पनि छ। यद्यपि पुरा भइराखेका छैन जस्तो लाग्छ। अझै मासुजन्य पसलहरू जुन प्रशस्त मात्रामा खोलिएका छन्, सबै चाहिँ हाइजेनिक रूपमा मेन्टेन भएका छैनन् जस्तो पनि लाग्छ। यो कसरी लिनुहुन्छ डाक्टर साहबले यो विषयलाई चाहिँ? यो विषय वास्तवमा जनस्वास्थ्यलाई हेर्ने हो भने गोठदेखि ओठसम्म भन्ने जुन यहाँहरूको नारा छ त्यो एकदम अति उपयुक्त नारा हो। जब ओठमा पुग्ने चिज छन् त्यो गोठबाट नै सुरु हुन्छ। गोठबाट सुरु गर्ने भन्ने बित्तिकै गोठ कुन अवस्थाको छ त्यसैमा निर्भर गर्छ ओठसम्म पुग्ने गुणस्तरीय छ कि गुणस्तरीय छैन। भनेपछि डाक्टर साहब यहाँले भन्न खोज्नुभयो गोठ नै पहिलो चाहिँ गोठबाटै सुधार गर्न सक्ने अथवा सुधार गर्ने कसी चाहिँ गोठ नै हो भन्नुहुन्छ यहाँले? हजुर, म त खोर अथवा गोठ यसले हामी गोठै भन्छौँ। खोर भन्दा नि पशुपालन व्यवसाय गर्ने किसानहरूको लागि चाहिँ गोठै हो। अब यो गोठ भन्ने बित्तिकै पहिलाको गोठ चाहिँ अर्कै किसिमको हुन्थ्यो। अहिले चाहिँ अलिअलि किसानहरू जागरुक हुनुभएको छ। यो जागरुक भएको हिसाबले अलिअलि गोठहरू सुधारहरू भइरहेको देखिरहेका छौँ। पहिला 1-2वटा गाई अथवा भैँसी पालन गर्ने किसानहरूले अहिले अलिकति व्यवसाय गर्नुपर्छ भन्ने कुरा सोचहरू ल्याएको छ। त्यसको आधारमा कम्तीमा 8-10वटा गाई भैँसीहरू राख्ने गरेका छन्। गोठलाई पनि अलिकति सफा गर्नुपर्छ भन्ने कुरा जुन अहिले अलिकति मानसिक चेन्ज भएको छ। तर पनि अहिले जति हुनुपर्ने हो त्यो भइसकेको चाहिँ अवस्था छैन। तर किसानहरूमा एउटा त डाक्टर साहब ज्ञानको अभाव नै होला है? पहिलो यसमा त सबैभन्दा पहिला ज्ञानकै अभाव हो। अब गोठलाई कस्तो बनाउने भनेर भन्दाखेरि अब गाई बस्ने त हो नि, भैँसी बस्ने त हो नि भन्ने हिसाबले किसानहरूले यही कुनामा राखिदिउँ, यही अगेनामा राखिदिउँ भन्ने किसिमले चाहिँ पालिरहे। अहिले यसलाई चाहिँ यो अवस्था अहिले चाहिँ अलिकति चेन्ज भएको अवस्था चाहिँ छ।
त्यसमा चाहिँ अझै परिवर्तन गर्नुपर्ने, अझै सुधारका कार्यक्रमहरू गर्नुपर्ने, किसानहरूलाई तालिमका कार्यक्रमहरू गर्नुपर्ने, किसानहरूलाई यो आहाराका कुराहरू गर्नुपर्ने, विभिन्न डेरी सम्बन्धी विविधीकरणका तालिमहरू गर्नुपर्ने, यो कुराहरू अझै सिकाउन बाँकी नै छ। यो सिकाउँदै गर्दा, यो भन्दै गर्दा किसानहरू चाहनु भएको छ, हजुर, उहाँहरूको इच्छा छ, उहाँलाई चाहिएको पनि छ। तर अहिले जुन यो संहिता आइसकेपछि किसानहरू विशेष गरिकन कहाँ सहयोग मागौँ भन्ने किसिमको अवस्थामा छन्। तिनीहरू कहाँ जाने, के गर्ने, पहिलाको जुन सुविधाहरू पाइरहेको त्यो चाहिँ सुविधाबाट वञ्चित भएको अवस्था पनि छ। भनेपछि डाक्टर साहब अरू क्षेत्रलाई जे भए पनि कृषि क्षेत्रमा चाहिँ घर घरमा सरकार पुग्यो, सिंहदरबार पुग्यो भन्ने खालको महसुस चाहिँ कृषि क्षेत्रमा लाग्ने अथवा किसानको लागि भएन भन्नु खोज्नुभयो यहाँले? पहिलाको अवस्थामा जुन हिसाबले गइरहेको थियो त्यो अवस्था त छैन। तर कुनै कुनै स्थानीयमा त अझ राम्रो पनि भएको पाएको छु, तर सबै ठाउँमा होइन। अधिकांशमा चाहिँ किसानले सुविधा पाएनन् भन्ने खालको निष्कर्ष रह्यो। डाक्टर साहब अब अलिकति मासु पसलहरूको कुराकानी गर्दा हामी अरू विषयहरूका पशुपालन गर्दै गर्दा ध्यान दिनुपर्ने कुराहरू, पशु आहार व्यवस्थापन कुराहरूलाई अलिक पछाडि जाउँला हामी। अहिले ललितपुर महानगरपालिकाभित्र यहाँहरूकै कार्यक्षेत्रभित्र हेर्दा चाहिँ अव्यवस्थित मासु पसलहरू धेरै छन्, जसले हाइजेनिक मेन्टेन नगरेका पनि हुन सक्छन्। हामीले अहिले भन्दै गर्दा चाहिँ सबै छैनन्, एउटै ऱ्याङ्कमा राख्न खोजेका पनि छैनौँ हामीले। यद्यपि कतिपय अवस्थामा चाहिँ अलिक देख्दै बाहिरबाट देख्दा पनि थाहा हुनसक्छ। अब हाइजेनिक मेन्टेन गरेर चाहिँ मासु पसल राख्नु पर्यो भन्ने खालको सन्देश त यहाँहरू जस्ता विज्ञले पटक पटक भनि पनि राख्नुहुन्छ, हामीले पनि सञ्चार माध्यमबाट पटक पटक झजगिराखेका पनि हुन्छौँ। यद्यपि अझै लागू भइरहेको छैन है। यो ललितपुर महानगरपालिकाकै अवस्था हेर्दा चाहिँ यस्ता खालका मासु पसलहरू थुप्रै छन् है डाक्टर साहब? थुप्रै छन्। अब यो मासु पसलहरूको अवस्था हेर्दाखेरि दुई चारवटा राम्रो मासु पसलहरू पनि आएको छ। तर धेरै जसो मासु पसलहरू जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार नपुगेकै छ, मापदण्ड अनुसार नपुगेकै छ। तर यो मापदण्ड उनीहरूले किसानहरूलाई वास्तवमा थाहा नभएर पनि हो मापदण्ड के हो भन्ने कुरा। मासुको विषयमा कुरा गर्नु पर्दाखेरि सबैभन्दा पहिला मासु व्यवसायी हुनको लागि किसानहरू अथवा मासु व्यवसाय जसले गर्छन् उसले आफू चाहिँ रोगी छ कि छैन भन्ने कुरादेखि चाहिँ उहाँहरूले विचार गर्नुपर्ने हुन्छ। जस्तो मासु व्यवसाय गर्ने कुनै पनि व्यक्ति उहाँहरूको क्षयरोगको जाँच गर्नुपर्ने हुन्छ। क्षयरोग यदि कोही पनि व्यक्ति व्यवसायी मासु व्यवसायी जुन चाहिँ छन् उसको चाहिँ उसलाई क्षयरोग लागेको छ भने उहाँहरूले यो मासु व्यवसाय गर्न हुँदैन थियो। उहाँहरूले मासु व्यवसाय गर्नुभन्दा पहिले आफू क्षयरोगी छ कि छैन भन्ने कुरा एउटा जाँच गरेर प्रमाणपत्र लिएर राख्नुपर्छ, मासु पसलमै हुनुपर्छ। अब यो कुराहरू उहाँहरूलाई किसानहरूलाई वास्तवमा थाहा छैन। किसानहरूलाई तालिमको अवस्था त्यति राम्रो छैन, तालिम दिनुपर्ने अवस्था छ। मासु व्यवसायमा गर्नुपर्ने कुराहरू उहाँहरूले यो मासु पसल कस्तो बनाउने भन्ने कुरा उहाँहरूलाई तालिमै दिनुपर्ने छ। यो तालिम खास गरिकन व्यवसायहरू सबैलाई आवश्यक छ। मासुकै कुरा गर्दाखेरि मासुबाट आउने विभिन्न कुराहरू जस्तै रोग ब्याधकै कुराहरू, मिडबर्न डिजिजहरू, अनि यसले यो महानगरपालिका अन्तर्गत यो रोगको साथसाथै पर्यटनको क्षेत्रमा पनि यसले प्रभाव पार्ने हुन्छ। पर्यटकहरू महानगरपालिका अथवा सांस्कृतिक नगरी भनेर घुम्न आउने गर्छन्, उनीहरूको मेन्टली के असर हुन सक्छ भने हामीले खाने मासु यस्तै रहेछ भन्ने किसिमको नेगेटिभ इम्प्याक्ट उहाँहरूकोमा पर्छ। एउटा डाक्टर साहब जस्तो यहाँले भन्दै गर्दा मैले रोकेँ, एउटा चाहिँ उपभोक्तालाई प्रत्यक्ष रूपमा असर परिराखेको छ, अर्को चाहिँ एउटा भोलिको दिनमा दिगो एउटा पर्यटकहरूलाई असर पार्ने कुरा अथवा सरस्वती रूपमा कुनै उपभोक्ताहरूले हेर्दा चाहिँ अलिकति यस्तो खालको रहेछ भन्ने खालको महसुस भयो भने चाहिँ सबैतिर यस्तै हो कि भन्ने खालको भान पनि हुन्छ। हजुर, त्यसले भोलिको दिगो व्यवस्थापनको लागि अथवा त्यो क्षेत्रको लागि असर पार्ने नै भयो है। अब असर त थोर बहुत त धेरै परिहाल्छ होइन, तर पनि के छ भने
यसलाई मिनिमाइज गर्न सकिन्छ। हामीले व्यवसायहरूलाई चाहिँ मासु पसलहरू कसरी व्यवस्थित गर्ने भन्ने कुरा तालिमहरू दिएर मासु कस्तो हो के हो मासुको विषयमा जानकारी दिएर उनीहरूलाई चाहिँ तालिम दिएर यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। एकदमै राइट डाक्टर साहब, यो विषयलाई राम्रोसँग प्रष्टसँग बताउनु भएको छ। धेरै कुराहरू अपुग भइरहेको छ, हामी केही समय पछाडि फेरि पनि छलफल गर्छौँ। र मैले यहाँहरूलाई पनि आग्रह गरेको छु, यहाँहरूका चाहिँ समस्याहरू छन् अथवा जिज्ञासाहरू छन्, अन्यलहरू छन् चाहिँ यहाँहरूले पशुपालन व्यवसाय गर्दै गर्दा छन् भने कुनै पनि पशुपालन व्यवसाय गर्दै गर्दा चाहिँ समस्याहरू छन् भने 0154 222 सिधा टेलिफोन गर्न सक्नुहुन्छ। डाक्टर साहब, अब यहाँले धेरै विषयमा विज्ञता हासिल पनि गर्नुभएको छ, यो क्षेत्रमा लामो समय काम पनि गरिसक्नु भएको छ। अहिले मात्रै ललितपुर महानगरपालिकामा त केही समयदेखि मात्रै आउनु भएको छ, महिना दिन पनि पुग्दैछ। अलिकति ललितपुर महानगरपालिका कार्यक्रमहरूको विषयमा त हामी अन्तिम खण्डमा थोरै मात्रै कुराकानी गर्छौँ। यद्यपि समग्र पशुपालनको क्षेत्रको अवस्थालाई हामीले निहाल्दै गर्दा चाहिँ आज पशुपालन व्यवसायलाई सरस्वती हेर्दा चाहिँ सरकारको एउटा नीति केही वर्ष अगाडिको मासु र दुधमा आत्मनिर्भर बनाउने खालको नीति यो वर्ष तेस्रो वर्ष नै हो, यो साल पुरा हुन नसके पनि आत्मनिर्भरको नजिक चाहिँ पुगेको अवस्था छ। समग्र रूपमा आकलन गर्दै गर्दा चाहिँ यहाँले पनि त्यो आकलन गर्नुहुन्छ है, आत्मनिर्भरको नजिक चाहिँ हामी पुगेकै छौँ है? यसले सरस्वती हेर्दाखेरि तथ्याङ्क हेर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामीले 24 लाख मेट्रिक टन दुधको उत्पादन भइसकेको अवस्था छ। हजुर। त्यस्तै मासु हेर्ने हो भने 3,50,000 मेट्रिक टनको हाराहारीमा पुगिसकेको अवस्था छ। अब अन्डा हेर्ने हो भने 1,56 करोडको हाराहारीमा उत्पादन भएको अवस्था छ। अब यसलाई सरस्वती हेर्दाखेरि एफएओले के भन्छ भने एफएओको आँकडा अनुसार कुनै पनि व्यक्तिले कम्तीमा 91 लिटर दुध पिउनुपर्छ वार्षिक, 14 केजी मासु खानुपर्छ, 48 गोटा अन्डा खानुपर्छ भन्छ। त्यसलाई सरस्वती हेर्दाखेरि अझ पनि हामी अलिकति अपुग अवस्थामा छौँ। हामीले प्रयोग नै कम गरेका छौँ। प्रयोग कम गरेका छौँ भन्दाखेरि पनि उत्पादन अझै गर्न पुगेको छैन। त्यसलाई अहिले सरस्वती हेर्दाखेरि अन्डाको क्षेत्रमा हामी आत्मनिर्भर भइसकेका छौँ। मासु जुन 14 केजी खानुपर्ने अवस्था छ त्यसलाई चाहिँ हामीले 12.5 केजी खाइरहेको अवस्था छ। त्यस्तै दुध 91 लिटर पिउनु पर्ने अवस्थामा हामीहरूले 78 लिटर जति हामीले दुध पिइरहेका छौँ। हजुर। त्यसको आधारमा पनि हामीले दुध उत्पादन मासु उत्पादनमा अझै पनि अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। भनेपछि अब हामीले उत्पादन वृद्धि गर्न सके खण्डमा चाहिँ भोलिको दिनमा स्वदेशी बजार सँगसँगै चाहिँ विदेशी बजार पनि हुनसक्छ सक्दैन डाक्टर साहब? जस्तो दुधकै लागि मासुकै लागि चाहिँ दुधको लागि मासुको लागि हुनसक्छ। हाम्रो पिकको मासु पहिला विदेशमा एक्सपोर्ट हुन्थ्यो, अब त्यो चाहिँ अहिले स्वाइन फिभरको हिसाबले त्यसले चाहिँ अलिकति रोकिएको अवस्था छ। त्यस्तै दुधका विभिन्न परिकारहरू एक्सपोर्ट हुन्थ्यो, विशेष गरिकन छुर्पी अमेरिकामा निर्यात हुन्थ्यो। यसलाई चाहिँ हामी छुर्पी त अहिले पनि भइरहेको छ केही मात्रामा, अहिले पनि भइरहेको छ। हामी नजिकका छिमेकी देशबाट पनि अझ पनि हामीले यो विभिन्न दुधका परिकारहरू आयात गरिरहेका छौँ। त्यसलाई सरस्वती हेर्ने हो भने हामीले दुध उत्पादनको क्षेत्रमा मासु उत्पादनको क्षेत्रमा जति लगानी गर्यो त्यति नै अझै फाइदा हुने देखिन्छ। कृषकहरू स्वरोजगार बन्ने अवस्था छ। अहिले जस्तो डाक्टर साहबले यहाँ भन्दै गर्दा चाहिँ स्वरोजगारको कुरा गरिराख्नु भएको छ। सहरबाट गाउँमा पैसा जाने बलियो माध्यम चाहिँ यी दुइटै छन्। अहिले पनि सहरबाट गाउँमा पैसा जाने आधारहरू धेरै छन्, कृषि क्षेत्रका पनि धेरै छन्, पशुपालनका पनि धेरै छन्। मध्येमा चाहिँ पशुपालन अन्तर्गतका दुध र मासु क्षेत्रमा चाहिँ धेरै जाने गर्छ। सहरको पैसा गाउँमा जाने बलियो माध्यम चाहिँ पशुपालन व्यवसाय नै बनिराखेको छ है डाक्टर? हजुर। गाउँको आम्दानी भनेकै दुधको हो, खसी बोकाको हो, कुखुराको हो। यसलाई हेर्दाखेरि हामीले सरस्वती हेर्दाखेरि सहर बजारबाट गाउँमा यही महानगरपालिकाको भन्नुपर्दा पनि धेरै गएको छ। हरेक दिन 2 करोडभन्दा बढी गइरहेछ, गाउँमा गइरहेछ पैसा। अब समग्र नेपालको हेर्ने हो भने त त्यसको लेखाजोखा अझै बढी नै होला। सहरबाट गाउँमा जाने बलियो माध्यम चाहिँ पशुपालन व्यवसाय भइरहेको छ। हजुर। खसी बोकाको कुरा गर्दाखेरि पनि
जति पनि अहिले गएको दसैँमा पनि खासै हाम्रो मासुको चाहिँ त्यति अपुग भएन। खसी बोका नजिकको छिमेकी जिल्लाबाट आयात गर्नुपर्ने अवस्था भएन। जति पनि छन् हाम्रै गाउँठाउँबाट चाहिँ यो खसी बोका च्याङ्राहरू ल्याएर सहर बजारमा बिक्री वितरण भइरहेको छ। त्यसको आधार हेर्ने हो भने हाम्रो गाउँमा सहरबाट पैसा गाउँको लागि धेरै गइरहेको अवस्था छ। जति पनि गाउँबाट उत्पादित चिजहरू छन्, विशेष गरिकन दुधगत पदार्थहरू, त्यस्तै मासु खसीजन्य पदार्थहरू, खसी बोकाहरू सहरमा फिटिरहेको छ। त्यसको आधारमा गाउँको लागि यो एउटा पैसा जाने माध्यम नै भएको छ। डाक्टर साहब, अब दुग्ध परियोजनको लागि किन्न होस् अथवा मासु परियोजनको लागि किन्न नहोस्, यी दुवै तरिकाले पालिएका पशुहरू चाहिँ गाउँमा पैसा जाने बढी माध्यम यहाँले भनिराख्नु भएको छ र सहरका नजिकमा पनि सकेसम्म जग्गा भाडामै लिएर भए पनि धेरै किसानहरूको आकर्षण सहर क्षेत्रमा पनि बढेको अवस्था छ। सहरलाई नै टार्गेट गरेर चाहिँ व्यापार गर्न पाए हुन्थ्यो, व्यवसाय गर्न पाए हुन्थ्यो भनेर धेरै युवाहरू लाग्नु पनि भएको छ। यति गर्दै पनि अलिकति व्यावसायिक रूपमा हामीले काम गर्दा उत्पादकत्व चाहिँ भने जस्तो हामीले रिजल्ट चाहिँ निकाल्न सकिराखेका छैनौँ जस्तो लाग्छ। यहाँको आकलनमा यो अवस्था हो? अहिले सहर बजारमा कृषकहरू चाहिँ अलिकति आकर्षित भएको कारण के छ भने उनीहरूको उत्पादनलाई चाहिँ सहर बजारमा सहिलै बिक्री गर्न सकोस् भन्ने हिसाबले सहरको नजिक वरिपरि चाहिँ उहाँहरू लिजमा जग्गा लिएर पनि उहाँहरू व्यवसाय गरिरहनु भएको अवस्था छ। उहाँले गरिरहेको अवस्था जुन हेर्छौँ हामीले हेर्दाखेरिमा उहाँहरूले जति फाइदा लिनुपर्ने हो त्यो फाइदा लिन सकिरहेको छैन। त्यो भनेको हामीले फर्दर बेसमा चाहिँ किसानहरूले पशुपालन गर्न सकिरहेको अवस्था छैन। अब जति पनि सहर नजिक पशुपालन व्यवसाय गरेर बसेका किसानहरू छन्, यी किसानहरू लिजमा जग्गा लिएर त्यहाँ घाँस उमारेर केही वस्तुहरू चाहिँ पालिरहेको अवस्था त छ। तर फर्दर बेस पशुपालन गर्नुपर्छ। अब घाँस के लगाउने, हिउँदे घाँस, बर्खे घाँस यिनीहरू लगाउनु पर्छ भन्ने कुरा खासै उनीहरूलाई जानकारी पनि छैन। सहर अहिले चाहिँ जति पनि सहर नजिक आएर किसानहरू पशुपालन व्यवसाय गरेर बसिरहेका छन्, तिनीहरूको लागि यो फर्दर बेसमा पशुपालन गर्नुपर्छ भन्ने किसिमको उहाँहरूलाई तालिमकै आवश्यकता पर्छ। पहिलो चाहिँ तालिम नै चाहियो। तालिमै चाहियो। जस्तो डाक्टर साहब, यहाँ तालिमको कुराकानी गर्दा जस्तो देखासिकी गरेर कसैले चाहिँ गरिराखेको छ, फार्म अवलोकन गरेर अथवा चाहिँ राम्रै हुने रहेछ कसैको लहलैमा लागेर चाहिँ सुरुवात गर्दा असफल भएका धेरै घटनाहरू पनि छन्। जस्तो यिनीहरूको लागि चाहिँ तालिम नै पहिलो कसी हो है? हजुर, तालिम कुनै पनि कार्य गर्नको लागि तालिम अति महत्त्वपूर्ण कार्य हो होइन। तालिम बिना त कुनै पनि कार्य गर्दाखेरि त्यसमा सफल हुने असफल हुने त त्यसैमा भर पर्छ। जस्तो तालिम लिएका किसानहरूले अहिले मजाले सफल कृषक भएर काम गरिरहेका छन्। अब जति पनि असफल भएका छन् किसानहरू, उहाँहरूले खासै तालिम दिनुभएको छैन। तालिम लिए पनि उहाँहरूको पर्याप्त तालिम छैन। जस्तै फर्दरको लागि छुट्टै तालिम, रोग ब्याधको लागि छुट्टै तालिम, समय समयमा खोप लगाउनु पर्ने छुट्टै, टेक्निकल म्यान पावर उहाँहरूले कसलाई सम्पर्क गर्ने भन्ने कुरा त्यसको पनि कमी छ। टेक्निकल म्यान पावर पनि पहिलाको अवस्था जस्तो देखिएन। अब पहिला एउटा जिल्लामा 8-10वटा 11-12वटा सेवा केन्द्रहरू हुन्छन्। त्यो सेवा केन्द्रलाई कन्ट्रोल गर्ने जिल्लाको अफिसबाट गर्छ। त्यहाँको लागि जति पनि चाहिने किसानहरूको लागि कार्यक्रमहरू छ त्यो सबै जिल्लाबाट चाहिँ सेवा केन्द्र मार्फत पठाउने गरिरहेको अवस्था। अहिले त्यो ठ्याक्कै ब्रेक भएको अवस्था। अनि अब स्थानीय तहमा पठायो, टेक्निकल म्यान पावरहरू पठाएको त छ, तर त्यहाँ सबै ठाउँमा बजेट पर्याप्त छैन। अब पहिला एउटै जिल्लाले चाहिँ 4-5 करोडको कार्यक्रम बनाउँथ्यो भने अहिले स्थानीय तहमा गइसकेपछि त्यो सबै
कट अफ हजुर कृषिमा चाहिँ अपहेलित रूपमा अलिक पछिल्लो शाखामा परिहाल्छ धेरै ठाउँमा चाहिँ धेरै ठाउँमा त्यस्तो परे पनि कुनै ठाउँमा त राम्रो पनि छ हो ठिक छ हामीले त्यो त धेरैमा कभरेज पनि गरिरहेका छौँ। डाक्टर साहब अब जस्तो काठमाडौँ ललितपुर जुन भक्तपुरको क्षेत्र यो बजारको क्षेत्र पनि भयो उपत्यकाको कुरा पनि भयो अहिले हामीले ठ्याक्कै ललितपुर महानगरपालिकाको कुराकानी गर्दै गर्दा चाहिँ ओडाहरूले पनि यो सर्भिस चाहिँ दिइराखेका छन् यहाँहरूको ओडाले चाहिँ ओडाले कृषि क्षेत्रको त्यस्तो सर्भिस दिएको छैन सम्भव पनि नहोला है त्यो सम्भव पनि उहाँहरूलाई कार्यव्यस्तताको हिसाबले उहाँहरूले सम्भव पनि भएन अब यहाँ ललितपुर महानगरपालिका अन्तर्गत कृषिको छुट्टै शाखा पशु सेवाको छुट्टै शाखा भएको हिसाबले कृषिको सबै कृषि शाखाले हेर्ने पशु सेवाको सबै पशु शाखाले हेर्ने त्यसको लागि जुन कार्यक्रम विनियोजन बजेट छ त्यो बजेट चाहिँ एकदमै अपुग छ किसानहरूको लागि केही होइन यो बजेट त जस्तो यहाँ चाहिँ ठुला किसान भएनन् अथवा चाहिँ प्रायोरिटीमा अलिक परेन रहेछ त्यसो भए खासै प्रायोरिटीमा परेको छैन भने पनि केही फरक नपर्ला किसानहरूले चाहेको हिसाबले उनीहरूले बजेट पाएको पनि छैन उनीहरूले चाहेको तालिम पनि पाएको छैन उनीहरूले खोजे अनुसारको सहयोग पनि पाएको छैन तर पनि हामीले जति पनि पाएका छौँ बजेट त्यसको आधारमा किसानहरूलाई सकेसम्म हामीले उहाँहरूको आवश्यकतालाई परिपूर्ति गर्ने जस्तो जमर्को गरेका छौँ। अर्को आर्थिक वर्षमा बजेट छुट्याउने बेला त अब यहाँ जस्तो विज्ञ हुनुहुन्छ यो चाहिने रहेछ किसानहरूलाई एउटा सर्वे गरेर पनि अर्को सालको लागि त केही उपलब्धि पक्कै पनि यो क्षेत्रको लागि प्रबन्धन गर्ने आधार त यहाँले पक्कै पनि ल्याउनुहुन्छ यसमा हामी सबै पोजिटिभ पनि छौँ। जस्तो अब पशुपालन व्यवसाय गर्दै गर्दा सरस्वती रूपमा नयाँहरूले सुरुवात गर्दै गर्दा ध्यान दिनुपर्ने कुरा कसैले चाहिँ कुनै पनि पशुपालन गर्दै गर्दा ध्यान दिनुपर्ने कुराहरू अथवा सुरुवातमा के कुराहरू जान्यो भने चाहिँ पशुपालन व्यवसायमा सफल बन्न सकिन्छ। अब नयाँ व्यवसायीहरू कोही आउन खोजेका छन् भने उहाँहरूले सबैभन्दा पहिला के व्यवसाय गर्ने त्यसको चाहिँ तालिम चाहिँ उहाँहरूले लिनुपर्छ। अब पशुपालनकै व्यवसाय गर्ने हो भने गाई भैँसी पाल्ने कसरी पाल्ने कहाँ पाल्ने के को लागि पाल्ने भन्ने कुरा तालिम नै चाहिन्छ उहाँहरूलाई। अब व्यवसाय गर्ने भनेर मात्रै भएन त्यो ठाउँ सुहाउँदो हुनु पर्यो बजार नजिक हुनु पर्यो आफ्नो उत्पादन क्षेत्रको चाहिँ उत्पादित चिजहरू बजारमा पठाउनको लागि। अब पशुपालन व्यवसायबाटै अगाडि बढ्ने हिसाबले उहाँले गर्नुहुन्छ भने 1 नम्बरमा त उहाँले तालिम लिनु पर्यो। 2 नम्बरमा गाई भैँसी पाल्ने हो भने एउटा गाईबाट 1 रोपनी जग्गा घाँस खेती नै गर्नुपर्छ। घाँस आहारा बिना पशुपालन सफल हुन सक्दैन। हामीले कन्सन्ट्रेट दाना खुवाएर मात्रै हामीले पशुपालन गर्ने अवस्था पनि छैन। हजुर त्यो हुँदैन पनि। हजुर डाक्टर हामी अन्तिम खण्डमा पनि छौँ। अब हामी आज कुराकानीको निष्कर्षमा पनि जान्छौँ र ललितपुर महानगरपालिकाले पशु क्षेत्रमा गरेका केही कार्यक्रमहरू यो सालको लागि भन्ने कुराहरू अन्तिम खण्डमा थोरै मात्रै हामीले जानकारी दिन्छौँ। डाक्टर साहब अब हामीलाई धेरै कुराहरू आइरहेका छन् जस्तो पशुपालन व्यवसाय जुन दुग्ध परियोजनाको लागि हामीले गरिएका गाई अथवा भैँसी लगायत अब बाख्राको त त्यति प्रचलन पनि छैन नेपालमा ठिकै छ यो विषयमा कुरा प्रश्न भइसकेको छ। अब मासुजन्य परियोजनाको लागि भेडा बाख्रा बङ्गुर लगायतका पशुहरूको लागि चाहिँ व्यावसायिक रूपमा सुरुवात गर्दै गर्दा ध्यान दिनुपर्ने कुराहरू सठिकमा बताइदिनुहोस् न। सठिकमा सबैभन्दा पहिला मासु व्यवसायीहरूले चाहिँ पशुवस्तु स्वस्थ छ कि छैन त्यसलाई चाहिँ किल गर्नुभन्दा पहिले मार्नुभन्दा पहिला स्वस्थ छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। स्वस्थ नभएका पशुवस्तुहरू चाहिँ छुट्याएर त्यसलाई चाहिँ उपचार गर्नु पर्यो। उपचार गरेर निको भइसकेपछि मात्र तिनीहरूलाई फेरि त्यो काटमार गर्ने उसमा चाहिँ ल्याउनुपर्छ र अब स्वस्थ पशुहरूलाई मात्रै काटमार गरेर व्यवसायलाई अगाडि बढाउनु पर्छ। यो व्यवसायलाई अगाडि बढाउँदाखेरि अझ सक्नुभयो भने एन्टिमोर्टम पोस्टमोर्टम भन्ने हुन्छ। मार्नुभन्दा पहिला त्यसको रोगहरू केही छ कि छैन भनेर चेक गर्ने एउटा प्राविधिक हुन्छ। हजुर अथवा भेटरिनरी डाक्टर हुन्छ उहाँलाई देखाएर मात्रै काटमार गरे हुन्छ। काटमार गरिसकेपछि पनि त्यसभित्र पनि हामीले विभिन्न प्यारासाइटहरू देखा परेका हुन्छौँ होइन। त्यो ब्लड जाँच गर्नुपर्ने हुन्छ। विभिन्न मासुहरू ठाउँ ठाउँमा कस्तो अवस्थामा छ त्यो हेर्नुपर्ने हुन्छ। त्यसलाई पोस्टमार्टम एक्जामिनेसन भन्छौँ हामी। ब्लड गरिसकेपछिको जाँच त्यसपछि भेटरिनरी डाक्टर अथवा मासु निरीक्षकले त्यहाँबाट पास गर्नुपर्छ भन्ने छ।
अब त्यो अवस्थामा हामी यहाँ आएका छैनौँ। अब तुरन्तै गर्नुपर्ने भनेको मासु पसलहरूलाई व्यवस्थित गर्ने। मासु पसललाई व्यवस्थित गर्नुभन्दा पहिला बडस्थललाई व्यवस्थित गर्नुपर्ने। बडस्थललाई व्यवस्थित गर्नुभन्दा पहिला गोठलाई व्यवस्थित गर्नुपर्ने। त्यसको लागि टेक्निकल म्यान पावरहरू, प्राविधिक जनशक्ति, त्यसको व्यवस्था गर्नुपर्ने। त्यो भइसकेपछि त्यो व्यवसाय गर्नलाई सजिलो हुन्छ। अब मासुकै व्यवसाय गर्ने हो भने पसल कम्तीमा मासु पसल कस्तो हुनुपर्छ, कुन स्ट्यान्डर्डमा राख्नुपर्छ, मापदण्ड छ त्यसको, त्यो मापदण्ड अनुसार गर्नुपर्छ। अब हाम्रो यहाँ मासु किन्ने हाम्रो उपभोक्ता पनि यो मासु ताजा हो कि होइन भनेर यसो छुने चलन छ। त्यो जति हातले बाहिरी मान्छेहरूले जति हातले छोए त्यति नै ब्याक्टेरियल कन्टामिनेसन हुन्छ, झन् बढी असर पर्छ। त्यो मासु किनिसकेपछि 24 घन्टासम्म 4 डिग्री सेन्टिग्रेडमा फ्रिजमा राख्नुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ भने त्यसमा भएको ब्याक्टेरियल लोडहरू सबै 90% घट्छ ब्याक्टेरियल लोड। त्यसरी 24 घन्टासम्म मासु फ्रिजमा राखिसकेपछि मात्रै खाने बानी गर्यो भने कम्तीमा अलिकति एक स्टेप स्वास्थ्यमा अगाडि बढ्छौँ भन्ने लाग्छ। डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयले भनिराख्नु भएको छ। हामी अन्तिम भर्नमा छौँ। अब पशु विकास शाखा जुन ललितपुर महानगरपालिकाको एउटा ठुलो महानगरपालिका, यसको पनि पशु विकास शाखा निकै महत्त्वपूर्ण पदमा आफै प्रमुखको रूपमा जहाँ जानुभएको छ। केही नयाँ कार्यक्रमहरू छन् अहिले तुरन्तै नयाँ कार्यक्रमहरू भनेर छैन। जुन अहिले यो आर्थिक वर्षमा त पशुपन्छी व्यवसाय प्रवर्धन कार्यक्रम छ। हजुर, दुई चारवटा मासु पसल व्यवस्थित गर्ने कार्यक्रमहरू छन्। केही किसानहरूलाई यो घाँसका बिउहरू पशु आहारको रूपमा घाँसको बिउहरू वितरण गर्ने कार्यक्रमहरू रहेको छ। पशु व्यवस्थित गर्नलाई, पशुको गोठ व्यवस्थित गर्नलाई गोठ सुधारका 2-4वटा कार्यक्रमहरू छन् कि अब आउने दिनहरूमा सबैभन्दा पहिला यो गोठलाई नै ठिक पार्नुपर्छ, गोठलाई सुधार गर्नुपर्छ। त्यसपछि व्यवसायीहरूलाई तालिम दिनुपर्छ। त्यसपछि मासु पसल व्यवसायीहरूलाई तालिम दिनुपर्छ। एउटा अब बडस्थललाई विशेष गरिकन व्यवस्थित गर्नुपर्ने देखिन्छ। बडस्थललाई पछिसम्म हेर्ने हो भने त्यसलाई बडशालाको रूपमा विकास गर्न सक्नुपर्छ। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञता गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। यहाँहरूको मार्फत मैले जति कुराहरू राखेँ किसानहरूकै राखेँ, यहाँहरूको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। हुन्छ डाक्टर साहब, यहाँलाई फेरि पनि धन्यवाद भन्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर, हामीले डाक्टर साहबलाई बिदा गरिसकेका छौँ। यति बेला हामीसँग हुनुहुन्थ्यो ललितपुर महानगरपालिकाका पशु विकास शाखाका प्रमुख डाक्टर अमर राई हुनुहुन्थ्यो। वरिष्ठ पशु विकास अधिकृत समेत हुनुहुन्छ। हामी उहाँसँग धेरै कुराहरू गर्दैथ्यौँ। नेपालमा पशुपालन व्यवसायको समग्र अवस्थादेखि लिएर चाहिँ हामीले दुध अथवा मासु चाहिँ गुणस्तरीय कायम गरेर चाहिँ उपभोक्तामा पुग्दा ध्यान दिनुपर्ने कुराहरू, महत्त्वपूर्ण कुराहरू चाहिँ गोठदेखि ओठसम्मको सिलसिलाबद्ध तरिकाको प्रक्रियालाई चाहिँ हामीले कसरी मेन्टेन गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण जानकारी दिँदै थियौँ। आजको श्रृङ्खलाको समय सकिन सकेको छ। यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कृषि सवालको समय यति नै। कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ, लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या, जिज्ञासा, अनियोल गुनासाहरू छन् भने 985110979192 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।